Hi friends, अहिले म यो साउथ कोरियाको क्यापिटल सिटी सोलको एकदमै राम्रो टुरिज्म एरिया सिटी ग्वांगहामुनमा आइपुगिसकेको छु. सोलमा घुम्न लागेका विभिन्न सिटीहरूमध्येको यो एकदमै राम्रो सिटी रहेको छ र यहाँ घुम्ने क्रममा मैले आज धेरै राम्रो यो कोरियाको चाहिँ सबैभन्दा राम्रो बिल्डिङ्सहरू भएको ठाउँ त्यसमाथि यहाँ चाहिँ विभिन्न देशका पर्यटकहरू चाहिँ घुम्नको लागि आउने गरेका छन् र अहिले रातको चाहिँ ठ्याक्कै 10 बजेको छ र रातको समयमा पनि यो सिटी हामीले रात भएको जस्तो अनुभूति भइरहेको छैन किनकि यहाँ भएका यो एकदमै झिलिमिलीले गर्दाखेरि यो सहर चाहिँ दक्षिण एसियामा नै अलिकति राम्रो मानिन्छ र यहाँ घुम्नको लागि विशेष गरेर चाहिँ जापानका पर्यटकहरू चाइनाका पर्यटकहरू र त्यस्तै गरेर चाहिँ युरोप अमेरिकाका पर्यटकहरू पनि धेरै आउने गर्दछ र अहिले चाहिँ म खास गरेर चाहिँ यहाँ दक्षिण कोरियामा चाहिँ एकदमै राम्रो लामो बिदा कोरियाली महान चाड छुसोको अवसर पारेर म घुम्न आएको छु. यहाँ मैले देखेको छु यहाँ थुप्रै नेपाली साथीहरू पनि यो छुट्टीको अवसर पारेर चाहिँ यो सहर अवलोकन गर्ने साथी नेपाली साथीहरू देखेर विदेशी साथीहरू पनि मैले भेटेको छु. यहाँबाट तपाईँको के भन्दाखेरि यो सोल एरियाभरि नै घुम्ने एउटा खोला छ जसलाई चाहिँ छङ्गेसन भन्छ कोरियन भाषामा. हामी चाहिँ यसो घुम्दै घुम्दै होइन साथीहरू पनि प्लस विशेष त अहिले चुसक चलिरहेको छ ए हजुर हजुर यहाँ विभिन्न हजुर हजुर माइक्रोफोन हामी आफ्नो सबै भाइ बिसोडमा ए तपाईँहरू खास के को लागि आउनुभयो? हामी त कामदारको रूपमा आएको हजुर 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 ए अनि अहिले त रातको 10:30 बजिसकेको रहेछ कसरी तपाईँहरू चाहिँ यो सिटीमा मतलब चाहिँ घर जान लाग्नु भएको कि हिँड्न आउनु भएको हो कि? अहिले चाहिँ हामी घुम्दै आएको हो यहाँ ती साथीहरू अलिक परेको छु हजुर हजुर उहाँहरूलाई भेट्ने अनि भेटेर चाहिँ हामी यसो आराम पनि गर्नुपर्छ धेरै रमाइलो गर्यो भनेपछि अहिले कोरियाले महान पर्व छुसोक चलिरहेको छ होइन ए तपाईँहरू धेरै रमाइलो गर्नुभयो है एकदम कस्तो भइरहेछ हेर्नुहोस् म यहाँ एक्सप्लोर यसो घुम्न आएको है एकदमै मन परेको छ मलाई यो सिटी चाहिँ तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो कि यो सुन्दरताको कुराको बाहिर सायद अरू कुनै कम्पेरिबल चिज छैन जति यो सुन्दर छ एकदम सफा छ सुन्दर छ होइन यहाँको सिस्टम यहाँको कल्चर है यति राम्रो छ कि यहाँ त यो कमेन्ट गरेर साथीले छ यति राम्रो छ सधैँ खुसी जाने छु ठाउँको होइन त्यो त एकदम अब सामान्य ठाउँमा गाउँले परिवेशमा हो हजुर हजुर यहाँको विकास यहाँको प्रविधि हर चिज देख्दाखेरि आफै मन त प्रसन्न भइरहेछ. त्यही त है यस्तो ठाउँमा काम गर्नुभयो भोलि तपाईँ पक्कै नेपाल फर्किनुहुन्छ होला होइन यहाँबाट तपाईँहरूले सिकेर नेपालमा केही गर्न सक्नुहुन्छ मतलब मैले भन्नु खोजेको चाहिँ कोरिया चाहिँ यस्तो विकसित भएको रहेछ हाम्रो देश चाहिँ किन यस्तो अविकसित भयो नेपाललाई चाहिँ विकास गर्नलाई के गर्न सकिन्छ कसरी विकास गर्न सकिन्छ भन्ने विषयमा केही सोच्नु भएको छ? हजुर पक्कै पनि हामी जस्तो युवा पुस्ताले यो कुरामा गम्भीर भएर सोच्न आवश्यक छ किनभने हामी विदेशमा आएका छौँ सायद देशमा रोजगार भएको थियो भने हामी विदेश जानुपर्ने अवस्था पनि हुँदैन थियो तर अब हामी विदेशमा आइसकेपछि सिक्नुको मुख्य कुरा भनेको मेहनत रहेछ. हामी सबै नेपाली युवाहरू चाहिँ मेहनतका साथ कुनै पनि एउटा इच्छा लक्ष्य लिएर अगाडि बढ्यो भने देश विकास हुने रहेछ र विशेष गरेर हाम्रो राजनीतिकर्मी हाम्रा नेताहरूले चाहिँ अलिकति देशको लागि सकारात्मक सोच र एउटा दृढ एउटा इच्छा शक्ति राखेर एउटा देश विकासको लागि गर्छु भन्ने गर्नुभयो भने र हामी जस्तो युवाहरूले पनि एउटा देशमै के गर्छु भन्ने भाग राख्नुपर्ने रहेछ मेहनत गर्नुपर्ने पनि यस्तै युवाले गर्न सकिन्छ. मलाई तपाईँहरूसँग भेटेर एकदम खुसी लागेको छ तपाईँहरूको चुसोको बिदा चाहिँ अझ रमाइलोसँग मनाउनुहोस् तपाईँहरूसँग भेटेर खुसी लागेको छ पछि पनि फेरि भेटौँला. थ्याङ्क यू सो मच है थ्याङ्क यू फ्रेन्ड्स. अब म अर्को सिटीमा चाहिँ एक्सप्लोरको लागि जाँदैछु अहिले ग्वांगहामुनलाई यहीँ छोड्दै अर्को सिटीमा गएर तपाईँसँग फेरि भेट्नेछु. सी यु देन.